यात्रुको टाउकोमा जुम्रा भेटिएपछि विमानको आपतकालीन अवतरण गरिएको छ। सुन्दा पनि अचम्मै लाग्ने घटना हो। अमेरिकाको खराब मौसम, इन्जिनमा चरा ठोकिने, यात्रुहरू आपसमा झगडा परेर विमानको आपतकालीन अवतरण गरिएको घटना त सुनेकै थियौं, तर जुम्राका कारण विमानलाई आपतकालीन अवतरण गराइएको समाचार सुन्दा जो कोही अचम्मित हुन्छन्। हवाई उडानमा आकस्मिक अवतरण विशेष समस्यामा मात्रै गरिन्छ। जस्तै खराब मौसम, इन्जिनमा चरा ठोकिने, यात्रुहरू आपसमा झगडा गर्ने आदि, तर अमेरिकामा जुम्राका कारण विमानलाई आपतकालीन अवतरण गराइएको छ। लस एन्जल्सबाट न्युयोर्क जाँदै गरेको विमानमा एक यात्रुको कपालमा जुम्रा भेटिएपछि आकस्मिक अवतरण गराइएको न्युज हेराल्डले जनाएको छ। ती व्यक्तिको टाउकोमा भएको जुम्रा उनको छेउमा बसेका यात्रुको टाउकोमा पनि पसेको थियो। यी यात्रुहरूले उडानको बीचमा हंगामा मचाएका थिए। यही कारणले विमानको आपतकालीन अवतरण गराइएको समाचारमा उल्लेख गरिएको छ। यो घटना भने जुन महिनाको हो, जसको विवरण अहिले बाहिर आएको छ। टिकटक कन्टेन्ट क्रिएटर इथान जुडेल्सनले यो घटना सुनाएका छन्।